एभोकाडोलाई घिउ फल पनि भनिन्छ। पछिल्लो समय नेपालमा पनि यो फलको उपभोग बढेको देखिन्छ। एभोकाडोमा खनिज र भिटामिन तत्त्व पर्याप्त मात्रामा पाइन्छ। यसको भित्री र बाहिरी भाग दुवै प्रयोग गर्न सकिन्छ। एउटा एभोकाडोमा 65 क्यालोरी हुन्छ, जसमा 7 ग्राम चिल्लो, 4 देखि 5 ग्राम कार्बोहाइड्रेट, 3 देखि 4 ग्राम फाइबर हुन्छ। त्यस्तै एभोकाडोमा भिटामिन सी, ई, के र भिटामिन बी पाइन्छ। एभोकाडोमा ओमेगा 3 फ्याटी एसिड पनि पाइन्छ र यो पूर्ण रूपमा स्वास्थ्यवर्धक मानिन्छ। साथसाथै यसले रगतमा ग्लुकोजको मात्रा पनि नियन्त्रण गर्न मद्दत गर्छ। एभोकाडो मुटु स्वस्थ राख्न सहयोगी देखिएको छ। यसको नियमित प्रयोगले रगतमा भएको कोलेस्टेरोललाई सन्तुलित राख्न सहयोग पुग्छ। एभोकाडोमा ल्युटिन र जियाज्यान्थिन गरी 2 रसायन पाइन्छ, जसले दृष्टि क्षमता बढाउनमा मद्दत गर्छ। त्यस्तै यसमा भएको फाइबरले कब्जियत हुन दिँदैन र पाचन प्रणालीलाई चुस्त बनाउँछ। पाचन प्रणाली राम्रो हुँदा आन्द्राको क्यान्सर हुने जोखिम धेरै कम हुन्छ। त्यसैगरी एभोकाडोले डिप्रेसन र थकान भगाउन पनि धेरै ठुलो मद्दत गर्छ। त्यसैगरी घामको किरणबाट बच्नका लागि एभोकाडो सनस्क्रिन लोसनको प्रयोग गर्न सकिन्छ। एभोकाडो लोसनलाई छालामा लगाएर बाहिर निस्कँदा यसमा भएको पोषक तत्त्वले घामबाट बचाउन सहयोग गर्छ। एभोकाडोको गुदीलाई लेप बनाएर हप्तामा 3 देखि 4 पटक कपालको जरामा लगाउँदा कपाल झर्ने समस्याबाट मुक्ति मिल्छ। एभोकाडोमा पोटासियमको मात्रा प्रचुर हुन्छ। एउटा केरामा 10% पोटासियम हुन्छ भने एभोकाडोमा 12 देखि 14% पोटासियम रहन्छ। त्यसैले यसले उच्च रक्तचापलाई नियन्त्रण गर्न मद्दत गर्छ र हृदयाघात हुनबाट समेत बचाउँछ। समग्र स्वास्थ्यलाई राम्रो गर्ने र दिमाग बढाउने भन्दै विदेशमा यो फलको उच्च प्रयोग हुने गर्छ। रोग प्रतिरोधात्मक क्षमता बढी भएका कारण यसलाई राम्रो फलको रूपमा पनि लिइने गरिन्छ। यो फलको महत्त्व बढी भए पनि धेरैलाई यसको स्वाद भने मन पर्दैन। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई शेयर, लाइक र कमेन्ट पनि पक्कै गर्नुहुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।